दर्शकबिन प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषद तेइस सदस्यीय भएको छ मङ्गलबार पन्ध्रजना मन्त्रीले शपथ लिएसँगै क्याबिनेट तेइस सदस्यीय भएको हो पुष एघार गते आठजनाको मन्त्री परिषद गठन भएको थियो नेकपा एमाले नेकपा माओवादी केन्द्र <द्णाग> राष्ट्रिय स्वतन्त्र पार्टी राजपा र राष्ट्रिय प्रजातन्त्र पार्टीको सिफारिसमा मन्त्री नियुक्त भएको आज शपथ लिएका हुन् दर्शकबिन यसैबीच राप्रपाका सभापति समेत रहेका राजेन्द्र लिङदेलले उप न्त्री जल जलस्रोत तथा सिँचाइ मन्त्रीको शपथ लिएका छन् दर्शकबिन यसैबीच नेकपा माओवादी केन्द्रबाट रेखा शर्माले सञ्चार तथा सूचना प्रविधि मन्त्री अमनलाल मोदी सङ्घीय मामिला तथा प्रशासन सुधन किराती सांस्कृतिक तथा नागरिक उड्डयन मन्त्रीको शपथ लिएका छन् दर्शकबिन यस्तै नेकपा माओवादी केन्द्रबाट सांस्कृतिक सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री भएका सुशीला श्रीपाली काठमाडौँ बाहिर भएकाले शपथमा सहभागी नभएको अवस्था रहेको छ एमालेबाट विमला राई पौडेलले परराष्ट्र हरि उप्रेती रक्ष पदम गिरी स्वास्थ्य भगवती चौधरी महिला बाल बालिका तथा समाज कल्याण तथामारी शाह कृषि तथा पशु विकास मन्त्रीको शपथ लिएका छन् ध्रुवबहादुर प्रधानले कानुन न्याय तथा संसदीय मामिला मन्त्री र विक्रम पाण्डेले सहरी विकास मन्त्रीको शपथ लिएका छन् त्यससँगै सँगै दीपक सिंहले ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीको शपथ लिएका हुन् रासपाै शिक्षा मन्त्रीमा शिशिर खनाल श्रम रोजगार तथा सामाजिक सुरक्षा डोल प्रसाद अर्याल र रा स्वास्थ्य राज्य मन्त्रीमा डाक्टर तोसिमा कार्कीले पद तथा गोपनीयताको शपथ लिएको बताइएको छ दर्शक मानव पुष दस गते प्रधानमन्त्रीमा नियुक्त भएका पुष्पकमल दाहाल प्रचण्डले पुष एघार गते पद तथा गोपनीयताको शपथ लिएका थिए सोही दिन उप प्रधानमन्त्री एवं अर्थमन्त्रीमा विष्णु पौडेल उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नेता नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री एवं गृह मन्त्रालयमा रवि लामिछानेले पद तथा गोपनीयता को सफ़त लिए का थिए नेकोपाय मालिका चार रजनमत पार्टी का अब्दुल खान ले पनी दिन मंत्री को सफ़त लिए कहूँ। दर्शकबिन यसैबीच यता अभियन्ताबाट राज्य मन्त्रीमा डाक्टर तोसीमा कार्कीले छलाङ मारेकी छिन् नेपाल मेडिकल काउन्सिलको सदस्य भइसकेकी डाक्टर तोसीमा कार्कीले विशेष गरी डाक्टर गोविन्द केसीले उठाउने एजेन्डालाई समर्थन दिँदै आएकी थिइन् त्यस अर्थमा डाक्टर गोविन्द डाक्टर केसीले उठाएका एजेन्डाका कार्यान्वयन गर्ने अवसर पाए तोसीमालाई यति बेला तोसिमालाई यति बेला अवसर मिलेको छ दर्शक महानुभावहरू लामो समयदेखि चिकित्सा क्षेत्र सुधारको अभियन्ताको परिचय बनाएकी डाक्टर तोसिमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी पाएकी छिन् यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्दा डाक्टर तोसिमा कार्कीलाई स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी दिएका हुन् दस वर्षदेखि चिकित्सा क्षेत्र सुधारको अभियानमा सक्रियता डाक्टर तोसिमा कार्की तोसिमा कार्कीले स्वास्थ्य तथा जनसंख्या मंत्रालयक आकांक्षा राखे थीं तर उनको दल राष्ट्रीय स्वतंत्र पार्टी रासपाल गृह शिक्षा रम मंत्रालय लिये डाक्टर तोशीमा राज्य मंत्री मत बनीन् यसैबीच राष्ट्रिय राजनीतिमा डाक्टर तोसिमा कार्कीको चर्चा भने चार मङ्सिरको चुनावमा तत्कालीन ऊर्जा मन्त्री रहेकी नेकपा माओवादी केन्द्रकी उपमहासचिव पम्फा भुसाललाई चुनावी चुनौती दिएपछि सुरु भएको थियो ललितपुर तिनबाट भुसाल र नेकपा एमालेका अमृत खड्कालाई पछा पछि पार्दै प्रतिनिधि सभा सदस्य जितेपछि डाक्टर तोसिमा कार्कीको चर्चा थप फराकिलो भनेको हो राजनीतिक समीकरण बदलिएर प्रचण्ड नेतृत्वको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुँदा उनी राज्यमन्त्री मन्त्री बन्न पुगेकी छिन् तोसिमा कार्की राज्य मन्त्री भए पनि उपेक्षा भने उनीसँग अरू मन्त्री भन्दा कम नगरिएको बताइएको छ किनकि राजनीतिमा प्रवेश गर्नु र सांसद बन्नु अगाडि जुन एजेन्डा उठाएर अभियान चलाइरहेकी थिइन् त्यही क्षेत्रको राज्य मन्त्री उनी भनेकी छिन् अर्थात् डाक्टर तोसिमा कार्कीलाई आफैले उठाएको सवाल र एजेन्डा पुरा गर्नुपर्ने चुनौती समेत रहेको छ दर्शकबिन यसैबिच यता राप्रपाबाट मन्त्री बनेकाहरू शपथ लिए लगत्तै पशुपति पुगेका छन् राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गेन उप प्रधान तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री भएका छन् भने उपाध्यक्ष ध्रुवबहादुर प्रधान कानुन मन्त्री र विक्रम पाण्डे सहरी विकास मन्त्री भएका छन् ऊर्जा राज्य मन्त्री दिपक सिंह भएका छन् आज दिउँसो शीतल निवासमा राष्ट्रपतिबाट शपथ लिए लगत्तै राप्रपाका मन्त्री र प्रधानमन्त्रीबाट शपथ लिए लगत्तै राज्य मन्त्री पशुपति पुगेका हुन् राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पार्टीबाट मन्त्री भएकाहरू पशुपतिनाथ पुगेर र त्यस लगत्तै उनीहरू पद बहालीका लागि श्रीमदर दरबार जाने समय बताइएको छ सा। दर्शक सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले एक महिनाको पारिश्रमिक परोपकारको काममा लगाउने निर्णय गरेका छन् शपथ ग्रहणपछि मङ्गलबार मन्त्रालयमा पुगेर कार्यभार सम्हाल्ने क्रममा मन्त्री किराँतीले उक्त निर्णय गरेका हुन् साथै उनले खादा माला नलगाउने निर्णय पनि गरेका छन् तर मन्त्रालय प्रवेशका क्रममा कर्मचारीहरूले स्वागत गर्दै गर खादा तथा माला लगाइदिएका थिए भित्र पुगेपछि मन्त्री किराँतीले खादा र माला खोलेका थिए भोजपुरबाट निर्वाचित किराती सत्तारूढ दल नेकपा माओवादी केन्द्रबाट मन्त्री भएका छन् पर्यटन मन्त्री किराँतीले एक महिनाको तलब परोप परोपकारी काममा लगाउने र समेत नलगाउने उनले घोषणा गरेका छन् दर्शकबिन यसैबिच दुई मन्त्रालय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुई मन्त्रालय आफै राखेका छन् मङ्गलबार भएको मन्त्री परिषद विस्तारबाट मन्त्री र राज्य मन्त्री गरी तेइसजनाले मन्त्रालय सम्हालेका हुन् प्रधानमन्त्री प्रचण्डले वन तथा वातावरण युवा तथा खेलकुद मन्त्रालय आफै राखेका छन् नेकपा एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी रा जनमत पार्टी सरकारमा सहभागी भएका छन् सत्ता साझेदार दलहरूबिच सहमति जुट्न नसक्दा जनता समाजवादी पार्टी भने सरकारमा सहभागी नभएको हो नवनियुक्त मन्त्रीहरूले पद आज पद तथा गोपनीयताको शपथ लिएका छन् दर्शकबिन यसैबीच प्रतिनिधि सभाको सभामुख चयन गर्न माघ पाँच गते एघार बजे निर्वाचन हुने भएको छ सङ्घीय सांसद सचिवालयले सभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना प्रकाशित गर्दै निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ सा। सचिवालयका अनुसार प्रतिनिधि सभा नियमावली दुई हजार पचहत्तरको नियम सात बमोजिम सभामुख निर्वाचनको तालिका सार्वजनिक गरेको हो जस अन्तर्गत माघ चार गते बुधबार दिनको एक बजेदेखि चार बजेसम्म प्रतिनिधि सभाका कुनै पनि सांसदलाई सभामुख पदमा निर्वाचन गरियोस् भन्ने प्रस्तावको सूचना दर्ता गरिने बताइएको छ यसको लागि सङ्घीय सदनको लास सहलमा तोकिएको छ त्यस्तै सोही दिन सभा चार बजी निर्धारित समयभित्र दर्ता भएका उम्मेद्वारको सूचना दर्ताका क्रमअनुसारको सूची प्रकाशन गरिने सांसद सचिवालयले जानकारी दिएको छ बिहिबार एघार बजे सुरु हुने प्रतिनिधि सभा बैठकमा सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव पेश गर्ने र समर्थकले समर्थन गर्ने तथा उम्मेदवारीको सूचनामा सामूहिक छलफल गरी निर्णय र थपेश हुने संघीय सांसदका महासचिव डाक्टर भरतराज पौडेलले जानकारी दिएका छन् सभामुख पदमा उम्मेदवारी दिने सांसदको एक प्रति फोटो र नेपाली नागरिकताको प्रतिलिपि हुनुपर्ने सचिवालयले जानकारी दिएको छ दर्शकबिन यसैबीच यता नेकपा एमालेबाट स्वास्थ्य मन्त्री बनेका गिरीले पहिलो निर्णय गरेका छन् अस्पतालमा न्यूनतम सेवा मापदण्ड तोकिने बताइएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरी पदभारीका लागि मन्त्रालय जाँदा स्वागत गर्न कर्मचारी ढोकामा लामबद्ध रहेका थिए मन्त्री गिरी र राज्य मन्त्री डाक्टर तोशिमा कार्कीको प्रवेशसँगै कर्मचारीले माला खादा र फुलका गुच्छा दिएर स्वागत गरेका थिए बधाई र स्वागत थापिरहेका मन्त्री गिरी मन्त्रालयको ढोकामा पुग्ने बित्तिकै न्युरे र ढोका ढोक्दै मन्त्रालय प्रवेश गरेका मन्त्री गिरीले पदभार ग्रहण गर्दै स्वास्थ्य संस्था तथा अस्पतालमा गुणस्तरीय सेवा प्रायक गर्न न्यूनतम सेवा सेवा मापदण्ड लागू गराउने निर्णय गरेका छन् मन्त्री गिरीले जनस्वास्थ्य जनस्वास्थ्युई हजार पचहत्तरको दफा चौसठी अन्तर्गत रहेको गुणस्तरीय स्वास्थ्य सेवाका लागि अस्पतालमा न्यूनतम मापदण्ड सुनिश्चित गराउने निर्णयमा हस्ताक्षर गरेका छन् डा राज्यमन्त्री डाक्टर तोसिमा कार्कीका अनुसार न्यूनतम सेवामा मापदण्डका मापदण्डमा र कुन अस्पतालले कुन सेवा दिने भन्ने किटायणी हुनेछ मापदण्डमा आधारभूत स्वास्थ्य केन्द्र नगर स्वास्थ्य केन्द्र क्षेत्रीय अस्पताल मा र माथिल्लो अस्पतालमा हुनुपर्ने सेवा उपकरण कर्मचारीको दरबन्दी आदि उल्लेख गरिने जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबिच यता प्रचण्डलाई यो गठबन्धन कम्फोर्टेबल छैन राष्ट्रपति र सभामुख नेकपा एमालेलाई दिनु भनेको दुई हजार चुहत्तरमै फर्किनु भनेको हो माधव कुमार नेपालले ने यस्तो बताएका छन् दर्शक मानवहरू माधव कुमार नेपालले ने भने हामीले अहिलेसम्म आफूले उम्मेद्वारी दिने सोचेका छैनौँ पुरानो गठबन्धनबाट दिने भन्ने पनि तयारी छैन तर एमालेकै हातमा सबै पद जाने हो भने त्यसपछि नेपालको राजनीतिक घुमिफेरी दुई हजार सालमा पुग्ने माधव कुमार नेपालले बताएका छन् फेरि राज्य सत्ताको चरम दुरुपयोगको सिलसिला सुरु हुन्छ त्यसले धेरै सङ्कट निम्त्याउनेछ धेरै क्षेत्रमा असर पर्छ निरङ्कुश प्रवृत्ति बढेर जान्छ संविधानको अपव्याख्या हुन्छ संविधान मिच्ने काम फेरि सुरु हुन्छ सीमा नाग्ने काम सुरु हुन्छ भन्दै यस्तो बताएका छन् राजनीतिलाई ठिक दिशामा लैजाने हो भने व्यापक छलफल गर्न जरुरी रहेको माधव कुमार नेपालले देखेका बताएका छन् सभामुख र राष्ट्रपति कुन कुन पार्टीलाई दिँदा सहमतिको संस्कार बस्छ त्यसमा पनि ध्यान दिन जरुरी भएको नेता माधव कुमार नेपालले बताएका छन् दर्शक महानुबाब्रु यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नबुझ्नुहोला